कालिम्पोङका मोती प्रसाद शर्मा जो मोती मुक्ताले चिन्हित थिए र हिजो मात्र उहाँको निधन भयो र अहिले भर्खर मात्र उनको पार्थिव शरीर यहाँ परिक्रमा गरेर लग्यौँ र गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। साथसाथै उनका शोक सन्तप्त परिवारमा हामी हार्दिक संवेदना गर्दछौँ र उनले लगाएका जाति उत्थानको निम्ति आफ्ना दिएका विचारहरू यो हाम्रो मानसपट त्यो सब विदित भएको हो। तथापि हामीले सम्झँदाखेरि चाहिँ के अरे पालेको चराले ठुङ्छ भने जस्तै प्रकारले यही पहाडले एसएस आलुवालियालाई सुन्दर सिंह आलुवालियालाई एउटा दार्जिलिङ क्षेत्रको सांसद बनाएर पठाएर उनी त्यसबाट पनि उनी अझै प्रमाणित पदोन्नति भएर उनी मन्त्रीसम्म पुगे तर आज मन्त्रीले नै आज गोर्खाहरूलाई जुन गोर्खाको भोटले नै उनी जितेर त्यत्रो ठुलो संसदमा पुगेर उनले आफ्नो काम गरे गरेन त्यो अर्को कुरो तर यहाँबाट निर्वाचित गरेर पठाएको कारणले गर्दाखेरि उनले जुन प्रकारले हामीमाथि एउटा यो विचारहरू दियो त्यो एउटा दुर्भाग्यजनक हो त्यो दुःखदायी कुरो हो जस्तो हामीलाई लाग्छ र हामी चाहन्छौँ कि उनले लिएका जो विचारहरू वक्तव्यहरू थियो त्यो चाहिँ उनले फिर्ता लिनुपर्छ। त्यसैले गर्दाखेरि आज हामीले यहाँनिर एउटा प्रतिवाद स्वरूप उनले भनेका कुरोहरूमाथि हामीले चाहिँ प्रमाण गर्न चाहेको हो र सबैलाई थाहै छ 22 अगस्त 1988 जब त्रिपक्षीय सम्झौता भएको थियो त्यति बेला दार्जिलिङ गोर्खा पार्वत्य परिषदको र त्यसका लगत्तै भोलिपल्ट 23 अगस्त 1988 भारतीय गोर्खाहरूले आफ्नो नागरिकता पाउन सकेको थियो र त्यो त्यसमा हामीले विशेष गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 1950 जब 26 जनवरी 1950 हामी पनि भारतीय भएको नातामा हामीले राष्ट्रिय एकता दिवसको रूपमा पनि त्यसलाई पालन गर्दै आएको जबकि हामी एउटा भारतीय हौँ भनेर हामीले त्यसलाई पुष्टि गर्न चाहेका छौँ र तर उनको जुन बयानहरूले अब तपाईँहरूलाई हामी देखाउन सक्नुपर्छ यो एउटा डकुमेन्ट पनि हो 23 अगस्त 1988 जब भारतीयहरू भारतीय गोर्खाहरू के अरे गोर्खा नागरिक पाए भन्ने कुरोहरू छ यो कुरोहरू तपाईँहरूलाई हामीले दर्शाउन सक्नुपर्छ। आज के भयो भनेर भन्दा पहाडमा हामीले आफ्नो स्वाभिमान हराइपठाए जस्तो लाग्यो अरू खालि केवल बाँच्न चाहने मात्रै देख्यौँ र हामी चाहिँ स्वाभिमानसँग बाँच्न चाहन्छौँ भन्ने कुरोहरू हाम्रो हो र सुभाष घिसिङज्यू नहुँदाखेरि आज हामीले आफ्नो अभिभावक हराएको कुरो हामीले पाएका छौँ र त्यसले गर्दाखेरि आज हामीले दास्तो प्रवृत्तिमा बाँच्नुपर्ने परिस्थिति बनिसकेको छ र हामी चाहन्छौँ यो आफ्नो जुन हामीले झुकेको शिर छ यो झुकेको शिरलाई चाहिँ हामीले स्वाभिमान रूपमा चाहिँ के अरे बाँच्नु पाउनुपर्छ अनि बाँच्नुपर्छ भन्ने कुरोहरू हामी चाहन्छौँ र यो विशेष गरेर अब अहिले अब राजनीतिक चलखेल पनि त्यहाँनिर प्रारम्भ भएको कुरो हो हाम्रो चाहिँ हो हाम्रो खाँटी गोर्खा हो हामी जुन चाहिँ पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो आज यो माटो नै छैन भनेदेखि त्यो जाति कसरी उभिन सक्छ र त्यसैले गर्दाखेरि चाहिँ अति नै मूल्यवान र यो धरती माता आमा भन्ने कुरो कस्तो चुच रहेछ यही माटो रहेछ
आज यो माटोमा नभएको तपाई हामी आज यहाँनिर यसरी सर्वराह पनि गर्न सक्ने थिएनौँ र यसै धरतीमा उभिएको कारणले गर्दाखेरि हामी पहिला हामी माटो सबैभन्दा ठुलो चिज हो माटोलाई सबैले नै सर्वमान गरेर अघि बढ्न सक्नुपर्छ भन्ने हाम्रो आह्वान छ र अब जा के अरे पार्टीलाई भुलेर जाति र माटोको कल्याणको निम्ति चाहिँ पहाडवासी चाहिँ सम्पूर्ण रूपमा एकत्रित भएर आफूले बेचिसकेको स्वाभिमानलाई फेरि फर्काएर ल्याउनुपर्छ र गोर्खाहरूको बेचिएको जुन के झुकेको जुन शिर छ त्यसलाई चाहिँ शिरुच्चा गरेर हामीले फेरि भारतमा एउटा गोर्खा भएर फेरि बाँच्न सक्नु पाउनुपर्छ भन्ने हाम्रो विशेष मनसाय हो र हामी त्यही पनि आह्वान गर्छौँ सबै सबैलाई नै कि तपाईँहरू सबैले नै अब हामी एकत्रित भएर सबै पहाडवासी एक भएर अब हामीलाई लागेको लान्छनाहरू यसरी लान्छना आउँछन् हाम्रो कमजोरीपनाहरूको कारणले गर्दाखेरि नै त्यसले गर्दाखेरि जबसम्म यहाँनिर सुभाष हुनुहुन्थ्यो सुभाष घिसिङ हुनुहुन्थ्यो त्यति बेला यहाँ पहाडमा कसैले त्यस्तो प्रकारको के अरे लान्छना लगाउने एउटा आँटसम्म पनि गर्नु सकेको थिएन आज उनीको अनुपस्थितिले गर्दाखेरि पहाड आज रोइरहेको छ सबै जाति नै रोइरहेको छ माटो नै रोइरहेको छ त्यसैले गर्दाखेरि हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही आह्वान गर्न चाहन्छौँ र पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो ठुलो र यो माटोलाई चाहिँ बचाउनु लागि चाहिँ हामी सबै नै सम्पूर्ण पहाडवासी चाहिँ कुनै भेदभाव बिना पार्टीलाई छोडेर चाहिँ हामी एकत्रित भएर चाहिँ हाम्रो के अरे विचार र सम्मानलाई चाहिँ माथि लान सक्नुपर्छ भन्ने हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा यही एउटा आह्वान पनि गर्छ निवेदन गर्न चाहन्छौँ अनि यहाँको जुन एउटा पोस्टरिङ छ यो व्यापार रूपमा उनले प्रमाण दिनुपर्छ तर तपाईँले संविधानभित्रको कुरोहरू गरेको कुरोहरू हो त्यसले गर्दाखेरि यो के अरे जुन चाहिँ नागरिकताको प्रमाण यहाँनिर प्रशस्ति मात्रामा छ यो पनि उनलाई दिनुपर्छ हामीलाई लागेको थियो के भनेदेखिलाई एसएस आलले जब उनी निर्वाचित भएर गए पछाडि उनले यहाँनिर जुन चाहिँ भारत संविधानको जुन चाहिँ मसौदा समितिमा के अरे सदय अडिबहादुर गुरुङ जो बारेटला हुनुहुन्थ्यो उहाँले पनि त्यो मसौदा समितिभित्र उहाँको हस्ताक्षर भएको गरेर डकुमेन्ट निकालेर ल्याए भनेदेखिलाई आज 1988 23 अगस्त 1988 गोर्खाहरू के अरे भारतीय नागरिक भएको प्रमाणपत्र खोजेर उसले निकाल्न सक्नुपर्ने थियो यो त एउटा दुर्भाग्यको कुरो उसले त्यत्रो सबै कुरो राख्न सक्थ्यो भनेर भनेदेखिलाई उसले यो 23 अगस्त 1988 प्रमाणपत्र पनि त्यहाँबाट निकालेर उसले चाहिँ त्यसलाई जनसाधारणमाथि उसले आफ्नो देखाउन सक्नुपर्छ भन्ने हाम्रो माग पनि राख्दछौँ यसैमा ती भन्दै आजको यो कार्यक्रम